हेलो एभ्रिवान। आज हामी यही ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुले अर्थात् यसै च्याप्टरमा रहेर नै फर्स्ट क्याटेगोरीकै क्वेसन्सहरू हेर्नेछौँ। हामीले अघिल्लो क्लासमा पनि छलफल गरि नै हाल्यौँ कि एक्जामिनेसनमा चाहिँ हामीलाई यो दुईटै टपिकसँग मिक्स क्वेसन्सहरू सोध्ने गर्दछ। हामी आफैले चिन्नु पर्ने हुन्छ कि कसलाई कसरी सल्भ गर्ने, हैन, कुन प्रब्लमलाई कसरी सल्भ गर्ने। अघिल्लो क्लासमा हामीले ट्रान्सफर्मेसन अफ सम अर डिफरेन्स इन्टु प्रडक्ट हेऱ्यौँ, त्यसका केही प्रब्लम्सहरू पनि सल्भ गऱ्यौँ है। भने आज त्यसका रिमेनिङ प्रब्लम्सहरू हामी हेर्नेछौँ र नेक्स्ट क्लासमा चाहिँ हामी ट्रान्सफर्मेसन अफ प्रडक्ट इन्टु सम अर डिफरेन्सलाई लिएर अगाडि बढ्नेछौँ र त्यस पछाडि सबै क्वेसन्सहरूलाई एससी र एसएलसीमा सोधिसकेका क्वेसन्सहरूलाई हामी एकचोटि एज अ रिभ्यू सबै सल्भ पनि गर्नेछौँ है त। ल अब हामी अगाडि बढौँ बाँकी प्रब्लमलाई लिएर है। ल के छ भन्दा प्रुभ द्याट, ल मैले यसो गरेँ 1 नम्बर यहाँ राखेँ, साइन 50 डिग्री माइनस साइन 70 डिग्री प्लस साइन 10 डिग्री इज इक्वल्स टु 0। यसरी अब हामीसँग त यो ट्रिग्नोमेट्रिक टर्म्सहरू दुईटा तीनटा त्योभन्दा बढी, अघिसम्म चाहिँ अघिल्लो क्लास हामीले दुईटासम्मको हेरेका थियौँ है। अब अहिले 3वटा आइपुग्यो, मेबी एकछिनमा 4वटा पनि हुन सक्ला। त्यतिखेर हामीले छान्न सक्नुपर्छ है, कुनै दुईटालाई जोडेर 2 ले डिभाइड गर्दा सकेसम्म फ्र्याक्सन्समा नआओस्। तर हामी जहिले पनि बिगर एङ्गल लिएर अगाडि बढ्ने पनि भन्छु है। बिगर एङ्गल भएको टर्म्सहरूलाई चाहिँ लिएर अगाडि बढ्यो भने अझ सजिलो हुन्छ। र त्यो बिगर एङ्गलहरू मध्येमा पनि अघि भनेको त्यो लजिक चाहिँ विचार गर्नु पर्यो है, त्यो चाहिँ सम्झिनु पर्यो। अहिले 70 र 50 होइन, यो 50 र 70 त 10 भन्दा ठुलो छ र 50 र 70 लाई जोडेर बाई 2 अनि घटाएर बाई 2 गर्दा त हामीले एकचोटि स्ट्यान्डर्ड एङ्गल भेट्दो रहेछौँ होइन। 50 प्लस 70 बाई 2 कति आयो त हाम्रो, हेरौँ त 60 आयो होला। 50 प्लस 70 बाई 2 गर्ने बित्तिकै त 120 बाई 2 भयो, 60 डिग्री हामीले भनेको कुरा आइहाल्यो हो। बिगर एङ्गल लिने र बिगर एङ्गलमा पनि छान्न सक्ने है, यदि ठुल्ठुलो छ भने चाहिँ। ल ठिक छ, अब के गरौँ त हामी भन्दाखेरि साइन सी माइनस है, सेकेन्ड टाइपको फर्मुला भयो। साइन बिचमा माइनस भने कस अगाडि आउँछ होइन। ल त्यही गरौँ, 2 cos 50 डिग्री प्लस 70 डिग्री बाई 2 टाइम्स साइन 50 डिग्री माइनस 70 डिग्री बाई 2 हो। 2 cos साइन, कस अगाडि 2 cos 50 प्लस 70 120 भयो, 120 बाई 2 60 भयो, सो द्याट 60 डिग्री टाइम्स साइन 50 माइनस 70 भनेको माइनस 20 भयो, माइनस 20 डिभाइड बाई 2 माइनस 10 डिग्री इज इक्वल्स टु, अब यहाँ 2 भयो अनि cos 60 को भ्यालु त हामीलाई थाहा छ 1/2 भयो अनि साइन माइनस 10 डिग्री भनेको माइनस साइन 10 डिग्री, यो इन्टुमा। ल मैले त्यही भएर ब्राकेटमै हालेछु किन्छ भनेर, यहाँ चाहिँ यो इन्टुमा छ अनि यसले माइनस दिन्छ किन हामीलाई एउटा फर्मुला थाहा छ है। मैले अघिल्लो क्लासमा पनि हेर्नु है भनेर लेखिदिएको थिएँ, साइन माइनस ए भनेको माइनस साइन ए, यसको आधारमा चाहिँ के भइदियो त, यो भयो है। अब 2 र 2 क्यान्सल भयो अनि माइनस एउटा कुरा त हामीले लेख्न बाँकी नै रहेछ है, यहाँनिर ठाउँ त्यत्तिकै काटियो, सो द्याट इट्स ओके, ठिकै छ। किनकि हाम्रो यो प्लस 10 कहाँ भयो त, साइन 10 डिग्री त हामीले छुटाएछौँ, त्यो छुटायो भने त हाम्रो एन्सर त माइनस साइन 10 डिग्रीमा आउँछ, प्रुभ गर्नुपर्ने छ 0 है, त्यो चाहिँ मिसिङ भएको हो। ल त्यसलाई चाहिँ हामीले सच्याउँ। अब त्यसो भए पछाडि यहाँनिर पनि मलाई ठाउँ चाहियो, म के गर्छु त प्लस साइन 10 डिग्री अनि यस्तो गरेर सिन्स गरिदिन्छु है। यसरी हामी म्यानेज गरौँ।
यो र यो क्यान्सल भयो। यहाँ हामीसँग रह्यो माइनस साइन 10 डिग्री प्लस साइन 10 डिग्री, दुईटा काटिँदाखेरि 0 इक्वल्स टु RHS रुट। मेन कुरा एउटै रहेछ कि हामीलाई यसरी डिफ्रेन्ट टर्म्सहरुमा आउँदाखेरि चाहिँ कुन सेलेक्सन गर्ने भन्दा जहिले पनि बिगर बढाउने है, बिगर एंगल भएकोलाई लिने र त्यसलाई पनि सेलेक्सन गर्ने कि त्यसको सम बाइ 2 र डिफरेन्स बाइ 2 गर्दाखेरि सकेसम्म स्ट्यान्डर्ड एंगल आयो भने त्यही नै हामीलाई सबभन्दा सजिलो हुन्छ है त। ल अर्को प्रब्लम लिएर हेरौँ। मैले यसलाई नै क्लियर गरिदिएँ। ल अब हामीलाई यो पनि खासै चाहिँदैन, ठिकै छ। ल मैले सबै मेटाएँ। अब हामीहरू क्वेशन्स लिएर हेरौँ है। ल मैले 2 नम्बर लेखेँ, त्यसमा प्रुभ दैट के त sin 70 डिग्री माइनस cos 70 डिग्री बाय sin 70 डिग्री प्लस cos 70 डिग्री इक्वल्स टू 10 25 डिग्री है त। ल अब यो क्वेशन सल्भ गर्ने बेलामा हेरौँ त अघिल्लाको क्वेशन्समा के थियो भन्दा तीनवटा ट्रिग्नोमेट्री रेशियो, तीनटा टर्म्स दिएको थियो, बिगर एंगल लिएर सल्भ गरेका थियौँ हैन। तर यहाँनिर चाहिँ cos sin छ, cos छ, sin छ, cos छ। यो फर्मुला त हामीसँग छैन। जस्तै हेरौँ त त्यो फर्मुलामा प्याटर्न लेखिदिन्छु। यी sin एंगल चाहिँ लेख्ने ल, sin प्लस sin एउटा यो थियो, 2 नम्बरमा sin माइनस sin थियो, 3 नम्बरमा cos प्लस cos थियो, 4 नम्बरमा cos माइनस cos थियो हो। र sin sin बीचमा प्लस आउँदा 2 sin अगाडि cos पछाडि हैन। sin sin बीचमा माइनस आउँदा cos अगाडि sin पछाडि, cos cos बीचमा प्लस आउँदा 2 टाइम्स cos cos र cos cos बीचमा माइनस आउँदा 2 टाइम्स sin। यहाँ ख्याल गर्ने। यसरी हामीले फर्मुला बनाएका थियौँ है। यो चारवटै फर्मुला त यहाँ मिलेन, कहीँ पनि मिलेन। यहाँ sin छ, यहाँ cos छ, अनि यहाँ गएर हेर्ने हो भने यहाँ sin छ, यहाँ cos छ। त्यो प्याटर्न मिलाउन सक्नुपर्छ अनि मात्र क्याल्कुलेसन अगाडि बढ्छ। सो पहिला एलएचएस ल्याउँ। ल sin 70 डिग्री माइनस cos 70 डिग्री, अनि फेरि यता र sin 70 डिग्री प्लस cos 70 डिग्री। ल है त। अब हामी प्याटर्न बनाउँ। प्याटर्न बनाउनको लागि यही क्याल्कुलेसन गरे नि हुन्छ, साइडमा गरेर अनि हाले पनि हुन्छ। ठिक छ। ल हेरौँ है। कि sin sin हुन पर्यो कि cos cos हुन पर्यो हो। sin सँग sin छ, cos सँग cos छ। तर यहाँ त sin र cos भनेपछि अब घोक्नु चाहिँ परेन एक्जामिनेसनमा। यहाँ र यहाँ दुईटैमा cos cos sin sin बनाए नि हुन्छ, sin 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 बनाए पनि हुन्छ हैन। दुईटैलाई यो cosलाई sinमा कन्भर्ट गर्ने हुन्छ, sinलाई cosमा कन्भर्ट गर्ने हुन्छ। दुईटै कि cos cos हुन पर्यो कि sin sin हुन पर्यो। ल अहिलेलाई चाहिँ म यो cos को लिएर हेर्छु है त। cos 70 डिग्री यसलाई हामी के लेख्न सक्छौँ भन्दा cos 70 को सट्टामा 90 माइनस 20। cos को cos छ, 90 माइनस 20 त 70 हो। ठिक छ है। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ कि कास्ट फर्मुला है, त्यसको भिडियो ट्युटोरियल अलरेडी बनाएर अपलोड गरिदिएको छु। यदि हेरेको छैन भने हेर्ने है, त्यहाँबाट पनि धेरै कन्सेप्टहरू थाहा हुन्छ यसरी ट्रिग्नोमेट्री रेशियो ट्रान्सफर्म गर्ने आइडियाजहरू है। ल ठिक छ। अब यहाँ जाँदा यो 90 भनेको के भयो, 90 टाइम्स 1 माइनस 20। 1 भनेको त अड हो, अड भयो रेशियो चेन्ज हुन्छ हैन। यो sin cos चाहिँ केमा गयो त, साइनमा रेशियो चेन्ज हुँदाखेरि, अनि यो एंगल सँगै आउँछ,
यो माइनस भएको हुनाले यो क्वाड्रेन्ट चेन्ज हुँदैन, फर्स्ट क्वाड्रेन्टमै बस्यो, फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ भएको हुनाले यहाँ पोजिटिभ छैन भनेको अर्थ cos 70 लाई हामीले कति लेख्न सक्यौं sin 20। यदि हामीले यो रफ साइडमा गरेको छौं पेपरको सँगै भने सिधै अब यहाँनेरि cos 70 को सट्टामा sin 20 राख्न पाइन्छ। ठीक छ, तर रफ चाहिँ देखिनु पर्यो। ल ठीक छ, मैले sin 70 डिग्री माइनस sin 70 को सट्टामा cos 70 को सट्टामा sin 20 राखेँ। यिनै यो रफ गरेको भए पनि हुन्थ्यो है। ठीक छ, यसरी गरेको चाहिँ राम्रो हो नि त, यहाँ साइडमा रफ गर्ने र cos 70 को सट्टामा sin 20 यसरी हाल्न पाइन्छ। सिमिलरली तल पनि sin 70 डिग्री माइनस यहाँ प्लस रहेछ, सरी प्लस cos 70 को सट्टामा sin 20 र यो रफ यहाँनिर बिचमा गरेर पनि फाइनली भ्यालु सब्स्टिट्युट गरेको भए हुन्थ्यो है। सफा देखिन्छ भने मात्र मैले यसो गरेँ, यिनै पनि गर्न सकिन्थ्यो। बिच यो जति पनि क्याल्कुलेसन यहाँ सिन्स भनेर गर्दै जाने र हालेको भए पनि हुन्थ्यो। ल अहिले चाहिँ मैले यसो गरेँ, यहाँ रफ बुझाएको छु र यहाँ क्याल्कुलेसन देखाएको छु है त। ठीक छ, अब अगाडि बढौँ है। अब के गर्ने भन्दा sin c माइनस sin d हो। sin c माइनस sin d त सेकेन्ड टाइपको फर्मुला, cos अगाडि माइनस आउँदा हो, यहाँ माइनस छ नि त, cos अगाडि 2 cos 70 प्लस 20/2 टाइम्स sin 70 माइनस 20/2 इज इक्वल्स टु गरे sin c प्लस d हो। फर्स्ट टाइप फर्मुला sin c प्लस sin d भनेको 2 sin cos, त्यही कुरा गरौँ हामी। 2 sin 70 प्लस 20/2 टाइम्स cos 70 माइनस 20/2। ठीक छ, अब यहाँ गरौँ। ल यदि यहाँ मिल्थ्यो भने क्यान्सल गर्न पनि पाइन्थ्यो है, तर यहाँले कुनै पनि मिलेको देख्दिनँ, जस्ट 2 र 2 मात्र क्यान्सल हुन्छ हैन। ल अब यता जाउँ। 70 प्लस 20 90/2 45 cos 45 डिग्री, cos 45 डिग्री। यहाँ जाउँ। 70 माइनस 20 50/2 25 डिग्री, कति sin 25 डिग्री है। ल अब यता sin 70 प्लस 20 90/2 45 sin 45। यहाँनिर cos छ, यो भनेको 25, cos 45 डिग्री भनेको 1/2 अनि sin 25 डिग्री, त्यस्तै गरी तल sin 45 भनेको 1/2 अनि cos 25 डिग्री हो। यो र त सेम छ नि, क्यान्सल भयो। अब सिधै sin 25/cos 25 भनेको tan 25 भनेर लेखे पनि हुन्छ, हैन भने एकचोटि हामी त्यही सारौँ। इक्वल्स टु tan 25 डिग्री इक्वल्स टु RHS प्रुभ। ल यसरी हामीले यो क्याल्कुलेसन पनि गर्यौं है। यो यस्तो टाइपको प्रब्लम पनि गरियो। यहाँ चाहिँ मैले cosलाई साइनमा कन्भर्ट गरेको हुनाले सिधै आन्सर्स भेटियो। कहिलेकाहीँ यता चाहिँ यदि साइनलाई चाहिँ cos गरिदिएको भए मेबी त्यो आन्सर त्यो नआउन पनि सक्थ्यो। त्यस्तो आयो भने एकचोटि फेरि कास्ट फर्मुला रियुज गर्नुपर्ने हुन्छ, अनि मात्र रिक्वायर्ड सल्युसन भेटिन्छ है। यो कुरालाई चाहिँ ख्याल गर्ने, कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ, बिचमै छोड्ने चाहिँ होइन है। ल अब हामी अर्को प्रब्लम लिएर अगाडि बढौँ। हाम्रो अर्को प्रब्लम छ। ल यसलाई मैले 3 नम्बरै माने।
if sin 2x plus sin 2y is equals to 1 by 3 and cos 2x plus cos 2y equals to 1 by 2. Find the value of 10x by y. ल हेरौँ त यो क्वेसन्समा के छ भन्दाखेरि sin 2x plus 2y equals to 1 by 3 छ भनेको sin plus sin भनेको फर्स्ट फर्मुला युज गर्नु पर्यो। अर्को cos 2x plus 2y भनेको cos plus cos थर्ड टाइप फर्मुला युज गर्नु पर्यो। यो दुईटै फर्मुला युज गरेर सल्युसन निकाल्ने रहेछ। ल गरौँ है त। गिभन के छ त भन्दा है sin 2x plus sin 2y is equals to 1 by 3 और सल्भ गरौँ है। sin c plus sin d फर्मुला 2 sin 2x plus 2y by 2 times cos 2x minus 2y by 2 equals to 1 by 3। राम्रो चाहिँ यसरी ब्र्याकेट हाल्ने बानी है। और अब 2 sin 2 र 2 कमन तानेपछि 2 सँग यो त काटिन्छ सो दैट रह्यो x plus y। यहाँ पनि 2 र 2 कमन तानेपछि 2 सँग काटियो x minus y equals to 1 by 3 as a equation 1। and अर्को गिभन हाम्रो के छ त cos c plus cos d मा छ हो त्यो पनि सारो cos 2x plus cos 2y equals to 1 by 2 और 2 cos 2x plus 2y by 2 times cos 2x minus 2y by 2 equals to 1 by 2 है। फर्मुला थाहा छ नि हैन। cos c plus cos d भनेको cos cos आयो भने यो फर्मुला युज गर्ने 2 times cos c plus d by 2 cos c minus d by 2 ठीक छ। ल अब therefore 2 cos 2 र 2 कमन यो सँग काटिन्छ x plus y times cos x minus y 1 by 2 as a equation सेकेन्ड। यसलाई मैले फर्स्ट मानेको छु है। ल हामीलाई चाहियो के हामीलाई चाहिएको 10। त्यसो भए इक्वेसन 1 मा इक्वेसन 1 लाई इक्वेसन 2 ले डिवाइड गर्दियौ हामी। डिवाइडिङ इक्वेसन 1 by 2 त्यो कुरा यहाँ लेखौं। नाउ डिवाइडिङ इक्वेसन 1 by 2 we get हामी के पाउँछौं भन्दा है 2 sin x plus y times cos x minus y divided by 2 cos x plus y times cos x minus y is equals to यहाँ 1 by 2 divided by 1 by 2 sorry 1 by 3 रहेछ divided by 1 by 2 और ल हेर है त सिमिलर टाइपको छ भने हैन त्यो मिल्छ भनेर काट्नु पाइन्छ। हेरौँ है त कुन कुन मिल्दो रहेछ। ल 2 र 2 त काट्नु पाइहाल्यो इन्टु मा छ अनि cos x minus y यो पनि क्यान्सल हुन्छ भनेपछि हामीसँग बाँकी रह्यो के त बाँकी रह्यो माथि sin x plus y तल cos x minus y। ल sin x plus y र डिनोमिनेटर मा cos x plus y यो 1 by 2 divided by 1 by sorry
1/3 डिभाइडेड 1/2 भने कति हुन्छ हामीलाई चाहिएको 2/3 सिधै लेखे पनि भयो हो ल अब हामीलाई find the value of यो थियो therefore tan x plus y is equals to 2/3. Hence the required value of tan x plus y is 2/3. र त्यही कुरा लेखौँ hence the required value of tan x plus y is 2/3 answer. ल हामीले यसरी यो क्वेशन्स पनि हेर्यौं है ट्रान्सफर्मेसन च्याप्टरमा हामीले यसलाई दुईटा पार्टमा राखेका थियौं पहिला सम डिफरेन्स टु प्रोडक्ट त्योसँग रिलेटेड सर्टेन प्रब्लम्सहरु हामीले हेर्यौं अब नेक्स्ट क्लासमा ट्रान्सफर्मेसन अफ प्रोडक्ट टु सम डिफरेन्स त्योसँग पनि रिलेटेड केही प्रब्लमहरु हेरौँला र त्यसपछाडिको अर्को एउटा क्लासमा चाहिँ एससी र एसएलसी मा सोधिएका सबै खाले क्वेशन्सलाई हामी एकैचोटी एज अ मिक्स्ड क्वेशन्स भनेर मैले थर्डमा राखेको थिएँ नि हैन मिक्स्ड प्रब्लम भनेर त्यो अन्तर्गत हेरौँला है त ल तपाईहरुलाई धेरै धेरै धन्यवाद थ्यांक्स फर वाचिङ है